वाला छु HTML पेज PHP बाट जेनेरेट गर्ने कुरा भनेको HTML को ट्याग PHP ले मा पनि लेख्न मिल्छ भन्ने कुरा त अस्ति एक दुईवटा प्रयोग गरेको नि हुन सक्छ अथवा नगरे नि हुन सक्छ। म आजको क्लासमा म तिमीसँग त्यसकै विषयमा चर्चा गर्छु। हामीले जुन PHP को कोड लेख्छौं त्यो PHP को कोड हामी बाट HTML को पेज जेनेरेट गर्न सक्छौं। जस्तो कहिलेकाहीँ कस्तो कुरा आउँछ भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ लिस्टमा कुनै आइटम देखाउनु पर्ने हुन सक्छ, हेडिङ्समा कुनै आइटम देखाउनु पर्ने हुन सक्छ। PHP बाट जुन प्रोड्युस गरेको रिजल्ट हुन्छ, जुन आउटपुट हुन्छ, त्यो आउटपुटलाई तिमीले चाहिँ टेक्स्ट बक्समा देखाउनु पर्ने हुन सक्छ अथवा भनौं त्यसलाई चाहिँ तिमीले चाहिँ सेलेक्ट अप्सनमा देखाउनु पर्ने हुन सक्छ, जे पनि हुन सक्छ। त्यो कुरा चाहिँ हामी PHP बाट गर्न सक्छौं। HTML को पेज मा कन्टेन्ट जेनेरेट गर्न सक्छौं, HTML को ट्यागहरु PHP बाट जेनेरेट गर्न सक्छौं भन्ने कुरा हो। र हामी HTML पेज भित्र PHP लेख्न पनि सक्छौं र PHP भित्र HTML लेख्न पनि सक्छौं। यो दुईटै कुरा छ हामीसँग। हामीले PHP त जहिले HTML को पेज भित्रै लेखिरा हुन्छौं हैन, अथवा PHP भित्र पनि HTML हामी लेख्न सक्छौं। HTML को पेज त्यहाँ नराखिकन हामी सिधै PHP भित्रै सबै कुराहरु चाहिँ इको गरेर HTML डिस्प्ले गर्न सक्छौं। त्यो भन्ने कुरा त अस्ति अलिकति देख्यो होला, मैले ब्रेक भन्ने युज गरेको थिएँ हैन, BR भन्ने HR भन्ने युज गरेको थिएँ। त्यो तिमीले देखिसकेको छौ, देखेका छौ नि हैन? त्यो त अस्ति लेखेको पनि छौ, मैले होमवर्कमा त्यो कुरा दिएको पनि थिएँ। तिमीहरूले लेखेको हुनुपर्ने हो, मलाई त्यस्तो लाग्छ। ओके, आज चाहिँ मैले त्यही भएर कन्टेन्ट जेनेरेसनको कुरा गर्छु। जुन HTML को पेज हामी जेनेरेट गर्नेवाला छौं, हामी त्यो चाहिँ मैले यहाँ लेख्नेवाला छु है। आज म त्यसको बारेमा कुरा गर्नेवाला छु। मैले PHP फाइल क्रिएट गर्दाखेरि चाहिँ जस्तो एउटा एक्जाम्पल लेख्न चाहे, मैले कुनै पनि HTML मा मैले चाहिँ के गर्न सक्छु भन्दा HTML एलिमेन्ट को रूपमा डिस्प्ले गर्न सक्छु। मैले यदि H1 एलिमेन्ट देखाउन मन लाग्यो भने म यसरी लेख्न सक्छु हैन। H1 मैले एप्पल APPLE एप्पल भन्ने कुरा मैले H1 मा लेख्न सक्छु। यो कुरा त हामी सिम्पल वेमा सिम्पल वेमा हामी यसरी यहाँ लेख्न सक्छौं हैन। डबल कोट लेख्दियौ, सेमिकोलन। अनि चाहिँ मैले जुन इको भन्ने स्टेटमेन्ट लेख्दै छु यहाँ नेरी, तिमीले याद गरेको छौ भने सर भन। मेरोमा त आकै छैन नि, त्यो स्क्रिन नै आएको छैन। क्षमा चाहे ल, मैले क्षमा चाहे। मैले यहाँ स्क्रिन शेयरिङको अप्सन चेन्ज गर्नुपर्छ, मैले याद गरिनछु ल। मैले ओभरले गरेर लेख्न खोज्दै छु, त्यही भएर। ओके, अब देख्छौ, अब देखिन्छ। मैले चाहिँ तिमीसँग यहाँनिर लेख्न खोजेको कुरा के हो भने जस्तो हामीलाई PHP कोडमा सिधै हामी कसरी लेख्न सक्छौं भन्दाखेरि मैले सिम्पल इको गरेर तिमीले कुनै पनि H1 एलिमेन्ट्स यसरी लेख्न सक्छौ। मैले जस्तो एप्पल लेखेँ हैन, H1 मा यसरी लेख्न सक्छु। मैले यसरी लेखेँ भने यो कन्टेन्ट के हुन्छ भने एप्पल भन्ने कन्टेन्ट H1 को रूपमा देखिन्छ। भनेको जसरी हामीले चाहिँ HTML पेज बनाउँदाखेरि चाहिँ H1 भित्र कुनै पनि हामी कन्टेन्ट लेख्छौं भने त्यो कन्टेन्ट हामी H1 को रूपमा डिस्प्ले हुन्छ भनेको यो कुरामा इको गरेर हामीले PHP बाट कुनै कन्टेन्ट डिस्प्ले गर्छौं भने त्यो कन्टेन्ट हामी HTML ट्याग को रूपमा हामी युज गर्न सक्छौं। यो हेरिहालौं है त, यसले काम गर्छ कि गर्दैन भन्ने कुरा। हामी प्रोग्राममा आउँ, हामी लेखेर हेरौं। मेरो यो नोटप्याडमा लेखेको टेक्स्ट धेरै सानो भएको छ भने तिमी जुम गरेर हेर, मोबाइलमा छौ भने। ल्यापटपमा छ भने चाहिँ देखिहाल्छ होला जस्तो लाग्छ मलाई। देखिदैन भने म अलिकति ठुलो बनाइदिन्छु है। देखिन्छ? देखिन्छ सर, देखिन्छ। ओके ओके, मैले यसरी H1 एलिमेन्ट लेख्न सक्छु। यसमा म एलिमेन्ट देखाउन सक्छु। जस्तो मैले अघि लेखेको कुरा एप्पल इज फ्रुट भन्ने कुरा म यसरी लेख्न सक्छु। म यसरी PHP मा कन्टेन्ट लेख्न सक्छु। यो कन्टेन्टलाई मैले एक्जिक्युट गरेर हेर्नु पर्यो भने त्यसको लागि म ब्राउजर खोल्छु। ओके, मतलब ब्राउजर खोल्न सजिलो हुन्छ, म यहीँबाट खोल्छु ल। अनि त्यसमा एड्रेस चेन्ज गर्नुपर्छ। मैले त्यो एड्रेस के लेख्नुपर्छ थाहा छ के हो? डिफल्ट भ्युवर त अर्कै भएर छ त मेरो त अहिले त, नेट बर्बाद भएछ। ठिकै छ, यसलाई मैले फायरफक्स खोल्न रुचाएँ यहाँबाट। ओके, मैले यसको एड्रेस तिमी नझुकिन, यो फेरि यहाँ किन आइरहेको छ एप्पल इज फ्रुट यस्तो भनेर भन्ला। यो चाहिँ मैले यहाँनिर पाथ चेन्ज गर्नुपर्छ। मैले सर्भरबाट एक्जिक्युट गर्नुपर्छ हैन, सबैलाई थाहा चाहिँ छ। मेरो यो सर्भर हो, मेरो सर्भरको नाम के हो? लोकल होस्ट हैन। तिमी खोजिरहन, यसरी खोजे पनि हुन्छ। मैले लोकल होस्ट भनेर सर्च गर्न सक्छु।
अब हेर यो कोड PHP एक्जिक्युट भयो अहिले यहाँ हेर्न सक्छौ तिमी यो h1 को रूपमा देखिएको छ तिमीलाई शङ्का लाग्छ भने तिमी सोर्स पनि हेर्न सक्छौ पेजको सोर्स हेरौँ ल भ्यू पेज सोर्स गरौँ हामी यहाँबाट देख्न सक्छौँ यहाँ हेर त मैले यसरी करेक्टली एप्पल इज फ्रुट भनेर ट्याग लेखिरहेको छु यसले काम गरिरहेछ तिमीलाई अचम्म लाग्ला यो इको भन्ने चाहिँ कहाँ गयो हरायो त हैन हामीले लेखेको त्यो सोर्स फाइलमा त त्यो जुन हाम्रो एङ्गुलर ब्राकेटमा हामीले क्वेसन मार्क भित्र इन्क्लोज गरेर एप्पल इज फ्रुट भनेर इको भित्र लेखेका थियौँ त्यो इकोहरू चाहिँ सबै हरायो त यहाँ त देखिएन त है कसैसँग छ यसको रिजनिङ किन नदेखिएको हो छ कि छैन कोही त बोला कस्तो चुपचाप हो कस्तो रमाइलो के यो क्लास त छैन सर आइडिया छैन ओके अब पहिलो कुरा सुन PHP जुन हामीले लेखेको मा लेखेको कोड छ PHP कस्तो ल्याङ्ग्वेज हो सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको PHP को कोड सर्भरमा ट्रान्सलेट हुन्छ भनेको हाम्रो वेब सर्भरमा ट्रान्सलेट हुन्छ जहाँ PHP इन्टरप्रेटर छ PHP इन्टरप्रेटर इन्स्टल गर्नुपर्छ हामीले वेब सर्भरमा हामीसँग वेब सर्भरमा PHP इन्टरप्रेटर छ हैन हामीले ज्याम्प इन्स्टल गरेका छौँ त्यो प्याकेजमा सबै कुरा अभाइलेबल छ हामीले केही गर्नु परेकै छैन हैन त्यो अब आफैले पनि म PHP छुट्टै इन्स्टल गरेर अपाचे छुट्टै इन्स्टल गरेर म त्यसलाई कन्फिगर गर्छु भन्न रुचाउँछौँ भने त्यो पाइन्छ तर हामी सजिलोको लागि जहिले ज्याम्प युज गर्छौँ हैन त्यहाँनेरि हामीले अपाचे सर्भरमा भनेको वेब सर्भर हो त्यो वेब सर्भर भनेको वेब सर्भिस दिनेलाई वेब सर्भर भन्छौँ तिमीले नेटवर्कमा पढिसकेको छौ वेब सर्भिस भनेर त्यो जुन वेब सर्भर छ त्यो वेब सर्भरमा PHP इन्टरप्रेटर इन्स्टल छ हामीले जुन कोड लेख्यौँ नि हैन क्लाइन्ट जुन हाम्रो यहाँ अहिले देखिरहेको छ नि मेरो नोटप्याडमा जुन तिमीले कन्टेन्ट देखिरहेको छौ यो जुन कोड देखिरहेछौ यो कोड भनेको तिम्रो के हो भने यो चाहिँ सर्भरमा एक्जिक्युट हुन्छ क्या यो कोड चाहिँ मैले अघि जुन लोकल होस्ट भनेर कल गरेँ नि मैले ब्राउजरमा सिधै खोलेँ भने त यसले काम गर्दैन भन्ने कुरा त थाहा पाइसक्यो होला किनकि क्लाइन्टमा त यो एक्जिक्युट हुने रहेनछ PHP को कोड ब्राउजरबाट त काम गरेन अहिले थाहा पायौँ हामीले त्यसैले हामीले सर्भर थ्रु हामी यो कन्टेन्टलाई PHP को कोडलाई एक्जिक्युट गर्छौँ त्यसैले यो सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो अब कुनै पनि पेज जब सर्भरमा ट्रान्सलेट हुन्छ भनेको यो इको ट्रान्सलेट हुन्छ क्या खासमा यसरी इको लेखेको कुरा ट्रान्सलेट हुन्छ र यहाँभित्र भएको HTML को ट्याग PHP ले बुझ्दैन आफूले नबुझेको सिन्ट्याक्सलाई केही पनि गर्दैन PHP इन्टरप्रेटरले आफूले जे बुझ्छ त्यो मात्रै गर्छ भनेको PHP इन्टरप्रेटरले इको बुझ्छ डबल कोट भित्र एउटा स्ट्रिङ छ भन्ने बुझ्छ यो स्ट्रिङलाई जस्ताको जस्तै डिस्प्ले गरिदिन्छ भनेको उसले ट्रान्सलेट गर्छ र यो ट्रान्सलेट भएको कन्टेन्ट कहाँ हुन्छ भन्दाखेरि वेब सर्भरमा हुन्छ अनि हामीले जब क्लाइन्टबाट रिक्वेस्ट पठाउँछौँ हामीले लोकल होस्ट स्ल्यास गरेर त्यो पेज खोल्यौँ नि हैन भनेको मैले यसलाई भिजुअलाइज गर्न म यसरी भन्छु यो एउटा क्लाइन्ट हो हैन यो हाम्रो क्लाइन्ट कम्प्युटर हो हामीले क्लाइन्टबाट के गर्यौँ भन्दाखेरि चाहिँ अहिले भर्खर रिफरेन्स गरेको थियौँ हाम्रो यो सर्भर भयो यहाँनिर हैन यो चाहिँ सर्भर भयो हाम्रो यसलाई सर्भर भनौँ हैन हाम्रो क्लाइन्ट कम्प्युटरबाट हामीले के गर्यौँ भन्दाखेरि चाहिँ रिक्वेस्ट इनिसिएट गरौँ रिक्वेस्ट कसरी इनिसिएट गरेको छौँ तिमीले भर्खरै पनि देखेको छौ मैले रिक्वेस्ट इनिसिएट कसरी गरेँ भन्दाखेरि यहीँबाट हेरौँ मैले कसरी रिक्वेस्ट इनिसिएट गरेको छु भने मैले खोल्दाखेरि कसरी खोलेको छु हेर त मैले लोकल होस्टमा मैले रिक्वेस्ट इनिसिएट गरेको छु मेरो फाइललाई इनिसिएट गरेको छु नि मैले BIM batch 2018 लेखेको छु हैन त्यो डिरेक्टरी एक्सेस गर्न खोजा नि त सर्भरको पेजलाई जुन सर्भरको पेज छ त्यो पेजलाई मैले एक्जिक्युट गर्न खोजा हो BIM batch 2018 गरेँ त्यसपछि मैले त्यहाँनिर सेक्सन A लेखेको छ अनि स्ल्यास मेरो फाइलको नाम के छ कन्टेन्ट जेनेरेसन भन्ने छ मेरो फाइलको नाम यहाँ कन्टेन्ट जेनेरेसन .php भन्ने छ यो धेरै लामो भयो देखिएन त्यहाँ पछाडि .php छ भन्ने बुझ्नु ल तिमीले देखिएन तिमीले देखेनौ तर यो कन्टेन्ट यसरी एक्सेस भयो भनेपछि यहाँ के भइरहेछ भन्दाखेरि चाहिँ यहाँ आएर हेर्यौ भने तिमीले यो जुन मैले लेखेको छ नि यो कन्टेन्ट यो URL मा लेखेको यो URL को फुल फर्म त थाहा छ नि तिमीहरूलाई कसैले भन्न सक्छ मलाई URL को फुल फर्म के हो तिम्रो आवाजै सुनिन मैले युनिफर्म रिसोर्स लोकेटर युनिफर्म रिसोर्स लोकेटर हामीले यो जुन URL लेखिरहेछौँ नि खास यो लोकल होस्ट भनेको सर्भरको नेम हो के यहाँनेरि अब यो लोकल होस्ट भनेको हाम्रो सर्भरको नेम हो हामीले यही कन्टेन्टलाई कुनै अहिले त लोकल्ली चलाइरहेछौँ त्यसैले हाम्रो लोकल सर्भरमा काम गरिरहेछ लोकल होस्टको
यदि मैले यसलाई चाहिँ KCMIT को डोमेनमा अपलोड यो पेजलाई अहिलेको जुन कन्टेन्ट जेनेरेसन डट PHP भन्ने पेज छ नि यसलाई मैले यदि KCMIT को डोमेनमा अपलोड गरेँ भने KCMIT को जुन होस्टिङ गरिरहेको छ नि साइट जहाँ त्यहाँनिर मैले अपलोड गरेँ भने यसलाई मैले लेख्नुपर्छ कसरी भन्दाखेरि https किनकि मैले सेक्युर युज गरेँ http अनि त्यसपछि मैले लेख्नुपर्छ kcmit.edu.np हैन / यो सर्भरको नाम भयो त्यसपछिको कुरा चाहिँ एक्ज्याक्टली सेम हुन्छ भनेको यही कुरा लेख्ने हो क्या bim batch तिमीले याद गरेछौ भने तिम्रो आफ्नो URL मा हेर तिमीले थाहा पाउँछौ / यसरी नै तिम्रो रिसोर्स के आइरा हुन्छ भन्दाखेरि एड्रेस आइरा हुन्छ अब आजभोलि चाहिँ कम्प्लिट एड्रेस नदेख्योस् हुनलाई त्यो रिसोर्स एड्रेसहरु चाहिँ त्यो कन्भर्ट गराए नि हुन्छ MD5 मा हुन्छ फाइलको त्यो पाथहरु चाहिँ त्यो अर्कोले ह्याकरहरुलाई सजिलो नहोस् भनेर त्यसो गरिएको हुन्छ हैन तर तिमीले याद गर्यो भने चाहिँ एक्ज्याक्टली यस्तै नै हुन्छ तिमीले यदि त्यसरी MD5 हरु युज गराएनौ भनेको तिमीले इन्क्रिप्सन कुनै युज गरेका छैनौ भने तिमीले एक्ज्याक्टली सेम यस्तै देख्छौ तिमीले याद गरेछौ भने यो सर्भर हो कि यति नै फरक हो अरु सबै कुरा सेम हो त्यसैले हामीले जुन कुरा गरिरहेको छौं अहिले यो URL जुन हामीले लेखेको छौं लोकलहोस्ट भनेको एउटा हाम्रो चाहिँ सर्भर लोकल सर्भरको एड्रेस हो तर यदि मैले यसलाई चाहिँ होस्टिङ गरे भने यसरी KCMIT को सर्भरमा यसलाई यसरी लेखिन्छ त्यसको अर्थ हामीले अहिले एक्सेस गरिरहेको कन्टेन्ट वेब सर्भरमा छ के भनेको यो कन्टेन्ट जुन कन्टेन्ट जेनेरेसन डट PHP भनेको चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि यहाँ छ क्या यो सर्भरमा छ क्या कन्टेन्ट जेनेरेसन भन्ने पेज त यहाँ छ नि त कन्टेन्ट जेनेरेसन अब यो पेज भनेको चाहिँ यहाँनेरि ट्रान्सलेट हुने हो नि त यो PHP पेज यहाँ छ क्या हामीसँग यो कन्टेन्ट यहाँ ट्रान्सलेट हुन्छ यो इन्टरप्रेटेड हुन्छ हैन यो इन्टरप्रेटेड भएर बस्यो हैन इन्टरप्रेटेड भएर बसेछ अब यो इन्टरप्रेटेड भएर बसेको जुन कोड छ नि फाइनल कोड त्यो फाइनल कोड भनेको चाहिँ PHP ले ट्रान्सलेट गरेको कोड के हुन्छ भन्दाखेरि जुन हामीले देख्यौ नि अघि H1 एप्पल इज फ्रुट भन्ने H1 त्यो एक्ज्याक्टली त्यो हामीसँग यहाँ अवेलेबल हुन्छ र यो चाहिँ रिप्लाईको रूपमा आउँछ के यहाँबाट रिप्लाई आउँदाखेरि चाहिँ जब क्लाइन्टमा रिप्लाई आउँछ हामीले जब वेब ब्राउजर मार्फत हामी यो कन्टेन्टलाई खोल्छौं अथवा हामीले यसरी URL हान्छौं यहाँबाट रिप्लाई आउँदाखेरि एक्ज्याक्टली आउँछ के भन्दाखेरि चाहिँ अहिलेको जुन मेसेज छ नि H1 वाला मेसेज त्यो H1 वाला मेसेज आउँछ यसरी आउँछ के रिप्लाई आउँदाखेरि यो पेज आउँछ के हामीलाई अहिले त मैले थोरै छ त्यही भएर यो कन्टेन्ट लेखेँ यो HTML पेज आउने हो के HTTP ट्रान्सफर प्रोटोकल युज गरेर भनेको हाम्रो हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल युज गरेर यो कन्टेन्ट हामीसँग आइपुग्छ भनेको यसले आउँछ यहाँ के आउँछ भने एप्पल इज फ्रुट भनेर आउँछ त्यसैले हामीले यहाँ देखेको कुरा एक्ज्याक्टली PHP को कोड PHP मा लेखेको कोड हामीले क्लाइन्ट कम्प्युटरमा देख्न सक्दैनौं किनकि क्लाइन्टले PHP को कोड एक्जिक्युट गर्न सक्दैन र उले त्यो एक्सेस नै पाउँदैन त्यो चाहिँ सर्भरमै एक्जिक्युट हुन्छ भन्ने खोजेको यिनेरी यो सर्भरमा जहाँनेरि हामीले चाहिँ वेब सर्भरमा जति जहाँनेरि चाहिँ हामीले एक्जिक्युट गरेको छौं इन्टरप्रेट गरेको छौं त्यो यहीँनेरि अवेलेबल हुन्छ त्यसैले यहाँनेरि सबै ट्रान्सलेट हुन्छ त्यही भएर हामीलाई वेब सर्भर चाहिएको हो वेब सर्भरमा PHP इन्टरप्रेटर हुन्छ त्यसले इन्स्टल गरेको हुन्छौं हामीले एक्ज्याक्टली यसरी काम गर्छ यिनीहरुको बीचको कम्युनिकेसन यस्तो हुन्छ यसबाट धेरै कुरा बुझ्यो होला यसबाट केही आइडिया भयो होला अब हामी PHP बाट HTML को कन्टेन्ट जेनेरेट गर्दाखेरि हामीले भ्यू सोर्स गरेर हेर्यौं भने त्यसमा PHP को केही पनि कोड आउँदैन कहिले नि आउँदैन त्यो अस्तिको बेला नि हेर एरे बनाएको छौ एरे डिस्प्ले गरेछौ नि त्यहाँ तिमीले इको लेखेर कन्टेन्ट डिस्प्ले गर्छौ नि त्यहाँ नम्बर मात्रै आउँछ तिमी आफूले गरेको पेजलाई भ्यू सोर्स गरेर हेर तिमीले थाहा पाउँछौ ठीक छ त्यही भएर त्यो सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेर भनिएको किनकि यो सर्भरमा एक्जिक्युट हुन्छ हामी यसरी H1 जेनेरेट गर्न सक्ने भयौं अब मैले लिस्ट जेनेरेट गर्नुपर्ने छ सपोज मानौ लिस्ट जेनेरेट गर्नु छ भने सिम्पली म यसरी लिस्ट जेनेरेट गर्न सक्छु मैले एउटा एक्जाम्पल लेख्न खोजे तिमीलाई म एउटा देखाउँछु अनि त्यसपछि म क्लास स्कोपमा जान्छु मैले एउटा अर्डर लिस्ट बनाउन चाहे सपोज अर्डर लिस्ट यसरी बनाउँदै छु जसमा मैले दुई तीनवटा li एलिमेन्ट राख्न चाहे li मैले एलिमेन्ट लेखेँ म यसैमा एक लाइनमै लेखिरहेको छु यसलाई मल्टिपल लाइनमा लिएर जाँदा नि हुन्छ हैन केही फरक पर्दैन र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने अर्को तरिकाले लेख्नुपर्छ एउटा हामीले इन्टर हान्न पाइँदैन यो जुन स्ट्रिङ डेटा छ त्यसलाई इन्टर हान्नु पनि समस्या हुन्छ मल्टिलाइनमा जाँदैन यो हामीले बुझिसकेका छौं पहिले पनि प्रिन्टएफ मा हामीले स्ट्रिङ डेटालाई मल्टिलाइनमा लेख्दैनथ्यौं हामी लेख्न पाउँदैनथ्यौं भन्ने कुरा हामीलाई थाहा छ यहाँ पनि पाइँदैन है त्यसैले मैले एक सिंगल लाइन लेख्दै छु यदि मल्टिलाइनमा लेख्नु पर्ने छ भने हामीसँग अर्को तरिका छ त्यो तरिकामा हामी पछि कुरा गरौँला अथवा तिमीले एक्सप्लोर गरे पनि हुन्छ तिमीले इको भित्रै कसरी लेख्न सक्छौ भन्ने कन्सेप्ट हामीसँग अवेलेबल छ है अब li मा हामीले चाहिँ एप्पल भनेर लेखेँ मैले एउटा म यहाँ कपी पेस्ट गर्ने वाला छु है यो li लाई कन्ट्रोल सी यहाँनेरि बल लेख्ने वाला छु म यसरी कन्टेन्ट जेनेरेट गर्ने वाला छु है यहाँनेरि हेर है कसरी लेखिन्छ भन्ने कुरा चाहिँ म देखाउन खोजेको एप्पल बल ल क्याट भन्ने पनि लेखिहाल्ने त्यसपछि फाइनली अर्को एउटा कुरा पनि थाहा पाऊँ ल पाइनएप्पल लेखौँ न धेरै कुरा टाइप गरिरहनु पर्दैन मैले पाइनएप्पल ओके
यसलाई सेभ गरिदिएँ मैले। अब मैले यो पेज खोल्नेवाला छु मेरो ब्राउजरमा। हेर त मेरो ब्राउजरमा अब यो कन्टेन्ट लिस्टको रूपमा आउँछ। अब तिमीले यसलाई यसको ट्याग हेर्न मन लाग्यो भने तिमीले सोर्स हेर त, सोर्स कस्तो देख्छौ, सोर्समा हेर त एलआई एलिमेन्ट मात्रै देखिन्छ, ओएल एलआई भनेर तिमीले देख्छौ। यसरी हामीलाई चाहिँ हामीले पिएचपीमा लेखेको कोड चाहिँ एकदमै हाम्रो लागि सेफ भयो। भनेको क्लाइन्टले जसले हाम्रो अडियन्सले जसले हाम्रो पेज एक्सेस गर्दैछ त्यसले हामीले लेख्न खोजेको लजिक, हाम्रो लजिक जुन लेखिएको छ त्यो देख्दैन। जाभास्क्रिप्टमा यही कुरा लेखियो भने देखिने भयो हैन, जाभास्क्रिप्ट पनि यो कुरा एचिभ गर्न सकिन्छ होला हैन। तर हामीले जाभास्क्रिप्टमा एक्जिक्युट गरेको कोड त क्लाइन्टको कम्प्युटरमा रहन हुन्छ, क्लाइन्टकै कम्प्युटरमा त्यो रहने भएकोले गर्दाखेरि चाहिँ हामी त्यो क्लाइन्टसँग हामी लुकाउन सक्दैनौँ हामीले लेखेको लजिकहरू। त्यो कुरा याद गर्नुपर्छ है। त्यसैले कति इम्प्लिमेन्टेसनहरू हामी पिएचपीबाट गर्छौँ, त्यो कस्तो बेलामा गर्छौँ भन्ने कुरा तिमी बिस्तारै प्रयोगमा जाँदै गएपछि तिमीले बुझ्छौ होला। अब हामीले कुनै पनि पेज जेनेरेट गर्नु छ, युजरको डेटा कलेक्ट गर्नु छ भने त्यस्तो बेलामा हामी पिएचपी प्रयोग गर्दाखेरि एचटिएमएलसँग पावर थपिन्छ। कसरी पावर थपिन्छ भन्ने कुरा तिमीले बुझ्छौ। म एउटा क्लास वर्क दिनेवाला छु, त्यो क्लास वर्क तिमीले लेख पहिले हैन, अनि त्यसपछि हामी त्यसमा डिस्कस गरौँ है त। एउटा क्लास वर्क गर तिमी पहिले। मलाई यो खाली यो कमेन्ट लेख्ने बानी भएछ, यहाँ त चाहिँदा पनि चाहिँदैन, त्यही पनि किन यस्तो लेख्छु म हैन जहिले। ओके 17 सेप्टेम्बरको क्लास वर्क गरौँ ल। म वान नोटमै अभाइलेबल गराउँछु भनेको क्लास नोटबुकमै अभाइलेबल गराउँछु। त्यो क्लास नोटबुक सेटअप गरुन्जेलको लागि मैले तिमीलाई यहाँ क्वेसन छोडेँ। त्यो क्वेसन छोड्दाखेरि तिमीलाई फाइदा छ, किनकि तिमी त्यति बेरमा सल्भ गर्न भ्याइसक्छौ हैन त। राइट PHP program that generates in paragraph elements. ओके यति मात्रै, अरु केही चाहिएन मलाई। राइट PHP program that generates 10 paragraph elements. प्याराग्राफमा केही न केही कन्टेन्ट चाहिँ तिमीले राख्नुपर्छ है। त्यो सेम कन्टेन्ट नराख, डिफ्रेन्ट कन्टेन्ट राख। ओके यो तिम्रो क्लास वर्क तिमीले 38 भएछ, तिमीले 10 मिनट भन्दा म्याक्सिमम 10 मिनट भन्दा बढी टाइम पाउँदैनौ। त्यो भनेको 48 सम्म टाइम पाउँछौ। 48 सम्ममा सक्यो भने सक्यो, सकेन भने ठिक छ, त्यो पछि तिमीले सबमिट गरि नै हुन्छ। म त्यसपछि फेरि अर्को कन्टेन्टमा जान्छु है त। तिमीलाई 10 मिनटको समय दिन्छु, 10 मिनटमा भ्याइहाल्छौ पनि तिमीले गर्न चाह्यौ भने। ओके म त्यतिन्जेल वान नोट सेटअप गर्छु। तिम्रो क्लास वर्क यहाँ छँदैछ है त। लाग्यो my lord।
ओके सेटअप भइसक्यो है क्वेसन तिमीहरूलाई आइसक्यो क्लास वर्क डे 3 भन्ने राखेको छु मैले त्यहाँ कसैको सक्यो कसैको सक्यो भने भनौँ टाइम त 4 मिनट त बाँकी छ तपाईँ कोही फास्ट लर्नर छन् भने तिनीहरूले छिटै लेख्छन् मैले लेखौँ कि तिमीहरू लेख्दैछौ लेखिरहेको छु सर 2 मिनेट ओके सकेपछि भनौँ है सर मेरो हेर्दिनु न सबिन हो हजुर ओके सबिनको यो आफ्नै फोटो हो कि मेस्सी चाहिँ सबिन जस्तो देखिन थाल्यो हो म कुरै बुझिनँ छैन त सर मेसीको फोटो राखेको छैन त यो को हो त त्यो ट्याटु हानेवाला हो खोइ मेरोमा त्यस्तै आइरहेको छ यस्तो ट्याटु माथि हाने हेऱ्यो चेन्ज गरिसकेको हो सर हिजो मेस्सीकै नेट फोटो चलेको छैन अनि चेक गर्नलाई चेन्ज गरेको मेस्सीको फोटो आइरहेको छ जस्तो लागिरहेको छ मलाई ठिकै सर्जियो छ र्यामोस हो सर चेन्ज गरेन त्यस्तो नाम आफ्नो दुरुपयोग गर्नु हुँदैन नि अनलाइन प्रेजेन्टमा अर्काको डेटा कहाँ बिगार्नुहुन्छ यो सोर्स कोडहरू चाहिँ पेस्ट गरेपछि यिनीहरूको फन्ट टाइप चाहिँ कुरियर न्यू बनाइदेऊ ल सबैजनालाई मलाई हेर्न सजिलो हुन्छ है बुझ्यौ मैले भनेको सर सबैले अब यो भएन नि त सबिनजी मैले प्याराग्राफ एउटा मात्रै प्याराग्राफ भने होइन नि मैले कतिवटा प्याराग्राफ बनाएको छु हेरेर त्यहाँ
राइट PHP प्रोग्राम द्याट जेनरेट्स 10 प्याराग्राफ इलिमेन्ट 10 वटा चाहियो मलाई प्याराग्राफ इलिमेन्ट्स 10 वटा प्याराग्राफ इलिमेन्टै 10 वटा चाहियो के तिम्रो यो एउटा मात्रै भयो प्याराग्राफ इलिमेन्ट यो चाहिँ ठिक छ सर यो एउटा बनाएको चाहिँ ठिक छ एउटा बनाएको त मिलिहाल्यो नि इकोमा लेखेको त छौ नि मिलिहाल्छ यो कहाँबाट कपी पेस्ट गरेर लिएर आयो आफै लेख न केही कन्टेन्ट त लेख कन्टेन्ट लेख्न पनि जान्नुपर्छ हौ कन्टेन्ट राइटर पनि त चाहिन्छ नि आवश्यक छ नि क्रिएटिभिटी हो नि त राइटिङ भनेको जे लेखे पनि भइहाल्छ नि कथा लेखे भयो कविता लेखे भयो 10 वटा प्याराग्राफमा एक एकवटा कविता अब कविता लेख्न सक्छन् कविता लेख्दा राम्रो निबन्ध सक्छ निबन्ध लेख्दा राम्रो जे लेख्न सक्छ त्यो लेख तर कन्टेन्ट राइटर अर्काको कन्टेन्ट कति चोर्ने कति कपी पेस्ट गर्ने ठिक छ यो एउटा प्याराग्राफ मिलाछ 10 वटा चाहियो मलाई प्याराग्राफमा एउटा एउटा कन्टेन्ट राखेर एउटा एउटा वर्ड राखेर प्याराग्राफ बनाउन पनि मिलिहाल्छ नि तिमीले त्यो प्याराग्राफ भन्ने बित्तिकै 3-4 हरफ राख्नै पर्छ भन्ने जरुरी छैन नि त तिमीले सिन्ट्याक्स चाहिँ करेक्टली लेख्न जान्नुपर्छ भन्ने कुरा कसरी लेख्छौ भन्ने कुरा हेर्न खोजिरह योगेन्द्र रावल भन्ने मान्छे छ त्यहाँ छैन हो सबिन भनिदेऊ त योगेन्द्र भन्ने मान्छे छ कि छैन मलाई छैन सर छैन अस्ति चाहिँ आएको थियो आज त छैन ल ठिकै छ अरु कसले सक्यो मलाई लाग्दैछ हाम्रो रुपेन्द्रजीले सिद्धाउनु भयो होला सर मेरो हेर्नु न थाहा हैन यो जुन फन्ट छ नि तिमीले पेस्ट गरे चाहिँ यसको फन्ट चाहिँ कुरियर न्यू बनाइदेऊ ल मैले सबैलाई आग्रह गरेर मेरो अनुरोध भयो यो सबैले कुरियर न्यू बनाइदेऊ ल मलाई टेक्स्ट हेर्न सजिलो हुन्छ कुरियर न्यू भनेर फन्ट चेन्ज गर्न मिल्छ कि होममा जाऊ हैन त्यहाँमाथि होममा गएपछि त्यहाँ फन्ट चेन्ज गर्न मिल्छ के सिखाले अहिले चेन्ज गरे नि हुन्छ तिमीले चेन्ज गरेको मैले देखिहाल्छु मैले खोलिसके मैले हेर्दै छु 10 वटा एलिमेन्ट चाहियो तिमीले इको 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 गरेर 10 वटा लेख्यौ ल मिल्छ यो ठीक छ अर्को चाहियो अर्को कसले सक्यो समीर जी लडहाङ जी जिना अनुजा ए हाम्रो नाम चाहिँ लिएन भनेर रिसाउला हैन मैले यहाँ स्क्रल गर्दा जसको नाम देखेँ मैले त्यसैको नाम भने है अब एउटा हेर्छु क्लास हो त्यसपछि अगाडि बढ्छु मेरो टाइम पनि मैले दिएको टाइम पनि सिद्धिसक्यो 48 भनेको थिएँ 50 भएछ जस टाइममा 2 जनाको चाहिँ मैले पाएँ समीरले पनि लेखिसक्यो कि समीर छ कि छैन त्यहाँ ओके म आएँ है त अब हेर यसलाई म कसरी लेख्न सक्छु मेरो कोड हेर ल सबैजना मतिर हेर अब छोडिदेऊ त्यो तिमी स्क्रिनमा आऊ त्यो तिमी गर्दैछौ भने ठिकै छ त्यो पछि त्यहाँ सबमिट गर मोबाइल डिभाइसेसहरूले पनि सबमिट गर तिमी यहाँ हेर हामीलाई के गर्नु छ भन्दाखेरि 10 वटा प्याराग्राफ जेनेरेट गर्नु छ हैन त 10 वटा प्याराग्राफ जेनेरेट गर्नु छ भने सबैभन्दा सुरुमा हामी के गरौँ भने 10 वटा प्याराग्राफलाई एउटा एरेमा राखौँ ल प्याराग्राफ एरेमा राख्न सकिन्छ नि हैन मैले एउटा प्याराग्राफ भन्ने भेरिएबल बनाएँ यहाँ हेर है मैले आइडिया युज गर्न आँटेको ल एउटा मैले लेख्न आँटेको कुरा म तिमीलाई देखाउने कोसिस गर्दैछु मैले एरे भेरिएबल बनाएँ त्यसमा म 10 वटा प्याराग्राफ बनाउने वाला छु कन्टेन्ट राख्न मिलिहाल्छ हेलो भन्ने लेखेँ मैले हाउ लेखेँ जे लेखेँ नि भइहाल्छ नि हैन हाउ लेखेँ अर्कोमा आर लेखेँ 10 वटा कन्टेन्ट बनाउन आँटेको यु लेखेँ अर्कोमा मैले दिस लेखेँ यसमा मैले आफ्टरनुन लेखेँ त्यसपछि 3 4 5 6 वटा भएछ हैन एन्ड हाउ यु
भयो 1 2 3 4 5 6 7 8 9 ठ्याक्कै मेरो भाषा पनि मिलेछ डुइङ है सरी यसरी लेखेँ है त हेलो हाउ आर यु दिस आफ्टरनुन एन्ड हाउ यु डुइङ लेख्न खोजेको थिएँ ठ्याक्कै पुग्यो 10 वटै भयो ल हैन मैले एउटा एरे बनाएँ है यो एरे बनाउन तिमीले जानिसकेछौ एरे हामीले बनाइसकेकै छौँ अब मैले यो कन्टेन्ट डिस्प्ले गर्छु फर इच लुप युज गरेर फर इच है फर इच लुप कसरी लेख्न मिल्छ मेरो एरेको नाम के हो प्याराग्राफ हैन एज मैले यसमा भएको एलिमेन्ट्सहरुलाई म एलएम नै भन्न रुचाउँछु ठीक छ म यो कन्टेन्टलाई डिस्प्ले गर्नेवाला छु यो लुपमा कर्ली ब्रास नलेखे नि हुन्थ्यो काम गरि नै हाल्छ हैन मैले इको गर्छु र यो कन्टेन्ट डिस्प्ले गर्छु कसरी तिम्रो डिस्प्ले गर्न आइहाल्छ इकोमा सिधै डबल कोट लेखेर पनि यसरी लेख्न पाइन्छ हामीले लेखिसकेको छौं अघि नै हैन मेरो प्याराग्राफ हो पी अनि यहाँनिर मेरो पी हो अब मैले यसमा यदि यसको भेरिएबलको नाम लेखिदिएँ भने मेरो भेरिएबलको नाम के हो एलएम हैन हो नि है हेर त लेखेको यो लुप बुझ्छौ नि हैन सबैजनाले यो लुप त बुझ्छ होला नि सबैले लुप त बुझ्नु पर्ने हो तिमीले लुप त पढिसकेछौ मैले मेरो प्रिभियस क्लासमा डिस्कस गरिसकेको छु मैले भिडियो रेकर्ड पनि गरेको थिएँ तिमीलाई शेयर पनि गरेको थिएँ तिमीले नबुझ्दाखेरि त्यो भिडियो धेरैचोटि रिपिट गरेर हेर्न पनि सक्छौ हेरिसकेको पनि होला त्यसैले यो लुपले के काम गर्छ कसले भन्न सक्छ मलाई यसले के जेनेरेट गर्छ कन्टेन्ट यसले कन्टेन्ट के जेनेरेट गर्छ हेर त पहिलो इकोले भनेको पहिलोचोटि फर इच लुप घुम्दाखेरि पहिलोचोटि यो प्याराग्राफ यसले जेनेरेट गर्ने एलिमेन्टको कुरा है पहिलोचोटि के जेनेरेट गर्छ यसले हेलो जेनेरेट गर्छ हो स्ल्याश पी यो सबै जेनेरेट गर्छ नि हैन अब प्याराग्राफ एलिमेन्ट दोस्रो पाली के जेनेरेट गर्छ फेरि पी जेनेरेट गर्छ फेरि लुप घुम्छ नि हैन एलिमेन्ट हुन्जेलसम्म त अर्को पाली यसले जेनेरेट गर्छ हाउ हो के नि हेर त दुईटा प्याराग्राफ आयो अर्को पाली तेस्रो प्याराग्राफ आउँछ के करेक्टली अर्को पाली आर भन्ने आउँछ यहाँनिर यसले करेक्टली काम गर्छ अनि एचटीएमएल कन्टेन्टलाई डिस्प्ले गर्ने काम वेब ब्राउजरको वेब ब्राउजरले यो प्याराग्राफलाई करेक्टली डिस्प्ले गरिहाल्छ हैन लेख्ने नाम यो लेखे चाहिँ मैले हामी यसरी करेक्टली लेख्न सकिहाल्छौँ मैले यहाँ स्याम्पल देखाएँ यो कन्टेन्ट यसरी नै के हुन्छ जेनेरेट हुन्छ हैन त यो कन्टेन्ट यसरी नै जेनेरेट हुन्छ 10 वटै सबै कन्टेन्ट जेनेरेट हुन्छ यो कन्टेन्ट डिस्प्ले गर्दाखेरि कस्तो डिस्प्ले हुन्छ तिमीले बुझिसकेकै छौ है अब त्यसो भए यसको हामी एक्जिक्युसन नै हेरौँ यो पेजमै जाउँ हाम्रो जुन पेज छ त्यो पेजमै फर्केँ म यसलाई रिफ्रेस गरेँ यही पेज हो र मेरो के होइन अर्कै छ क्या मेरो फाइलको नाम ए प्याराग्राफ जेनेरेसन रहेछ सरी ल यसलाई म फेरि खोल्छु ल के फायरफक्समै खोला न ओके अब मैले यहाँ मैले के गर्नु पर्यो लोकल होस्ट बनाउनु पर्यो हैन त लोकल होस्ट हेर त देखिरहेछौ छैन सर सरी आई एम भेरी सरी अघि पनि देखेको थिएन त्यसो मैले स्क्रिनमा त्यत्रो दुःख गरेर अनि किन नबोलेको त मलाई मात्रै दुःख दियो अनावश्यक मैले अघि क्लास दिँदाखेरि नोटप्याड प्लस मात्रै यहाँ सेयर गरेको थिएँ त्यसैमा आएर लेखेँ त्यो नोटप्याड त देख्यौ तिमीले मैले त्यसको आउटपुट लेखेको थिएँ त्यो देखेनौ ठिकै छ अब मैले अघि लेखिसकेको थिएँ अब यहाँ म फेरि लेख्नेवाला छैन म तिम्रो ब्राउजरमै देखाउँछु ल सिधै ब्राउजरमा हेर त तिमीले यो पेज देख्छौ यी हैन यसको सोर्स हेर्यौ भने तिमी यहीँबाट थाहा पाउँछौ मैले 10 वटा प्याराग्राफ एलिमेन्ट जेनेरेट गरेको छु हेर त ल सोर्स देखिरहेछौ देखिरहेको छ भन्ने प्याराग्राफ यहाँ छ हाउ भन्ने प्याराग्राफ यहाँ छ यी यसले काम गर्छ दुईटा तीनटा कस्तो रमाइलो छ हेर न तिमीले कोड पीएचपीबाट एचटीएमएलमा कति पावर थप्यौ हेर त एचटीएमएलमा त लुप थिएन एचटीएमएल त मार्कअप ल्याङ्ग्वेज हो मार्कअप ल्याङ्ग्वेज भनेको तिमीहरू सबैलाई थाहा छ होला के पो हो मार्कअप ल्याङ्ग्वेज भनेको मार्कअप ल्याङ्ग्वेज भनेको थाहा हुनु पनि पर्छ कि थर्ड सेममा पढिसकेको छ है मार्कअप ल्याङ्ग्वेज अझै एक्जाम दिइसकेको छैन एक्जाम लिन्छ भन्दैछ टियुले एक्जाम लिन्छ अरे तिमीले याद पनि गर्नुपर्छ बिर्सिन नि पाइएन हैन 10 वटै एलिमेन्ट छ यहाँनिर हैन हामीले 10 वटै एलिमेन्ट देखिरहेछौँ यसरी हामी लुप युज गरेर 100 वटै पनि बनाउन सक्छौँ जति नै बनाउन सक्छौँ कस्तो रमाइलो छ हेर त तिमीले यसरी सोर्स जेनेरेट गर्न सक्छौ फाइल केही आइडिया आयो मैले लेखेको कोडबाट केही कुरा थाहा भयो हैन त सिम्पल छ हैन के गाह्रो छ र छैन नि मलाई त केही गाह्रो लागेन है अब यसरी हेर ल अब सपोज मैले नम्बर मात्रै जेनेरेट गर्नु छ तिमीलाई मैले यदि सिम्पल यसरी टेक्स्ट नभनेर प्याराग्राफमा नम्बर मात्रै जेनेरेट गर्न पनि सक्थ्यौ क्या
तिमीले आइडिया लगाउन सक्थ्यौ। मैले त यहाँनिर त्यस्तै खालको लेखेँ हैन। मैले यसलाई यसरी पनि लेख्न सक्थेँ नि त यही कुरालाई। फर लुप लेखेर के फर हेर ल मैले लेखेको कोड देखिरा होला देखिरा छौ नि अहिले त I = 1 हैन I बढारे लग्दियौ ल I < ओके ल 10 भन्न सकिन्छ। यहाँ 10 वटा चाहिएको छ भने 10 वटा हुन्छ <11 भनौँ 10 वटा चाहियो भने 1 देखि 11 सम्म $i++ भन्न सक्ने भयो हैन। अब यो कन्टेन्ट डिस्प्ले गर्दाखेरि मैले कसरी लेख्न सक्ने भएँ भन्दाखेरि चाहिँ हेर त इको गरेर लेखेँ भने यहाँनिर मैले कसरी लेख्न सक्छु हैन। मलाई प्याराग्राफ चाहिएको हैन प्याराग्राफ एलिमेन्ट मैले यहाँनिर यसरी प्याराग्राफ लेखेँ मैले $i को भ्यालु डिस्प्ले गरेँ हो प्याराग्राफ क्लोज गरिदिएँ हो सिम्पल। यति लेखेर मैले यो कोड लेख्नु भने यसले काम गर्दैन। हेर त अहिको एरे बनाइरहनु पनि पर्दैन। तिमीले यति लेखेको भए भइ त हाल्थ्यो। अझ आइडिया लगाएको भए यसो गरेको हुन्थ्यो। त्यो एरे पनि बनाउनु पर्दैन थियो। मैले त एरे बनाएर होला मिनिङफुल बनाएको किनकि मलाई अर्को एउटा क्लास वर्क पनि दिनु छ तिमीलाई त्यसको लागि हो। अहिले त मैले तिमीलाई हेर त अर्को होमवर्क दिनलाई पनि सजिलो हुन्छ मलाई त्यसरी लेख्दाखेरि। यसरी लेख्न सकिने भयो नि त यही कन्टेन्ट। यहाँ हेर त I को भ्यालु 1 I < 11 I++ यो त 1 देखि 10 सम्म त जान्छ। हरेकचोटि 1 2 3 4 5 6 त आउँछ नि यसमा आउँछ। यसलाई पनि एक्जिक्युट गरेर देखाउँछु ल म तिमीलाई हेर है त। फर माथिकोलाई कमेन्टिङ गर्छु अनि त्यसपछि यही हेरौँ $i = 1 $i <11 $i++ हामी यसरी लेख्न सक्छौँ। सिधै इको गरिदेऊ यसको भ्यालु डिस्प्ले गरिदेऊ। मैले डिस्प्ले गर्दाखेरि के लेख्नुपर्छ तिमीलाई थाहा भइसकेछ। प्याराग्राफ एलिमेन्ट डिस्प्ले गर्नु छ प्याराग्राफमा p I को भ्यालु हरेकचोटि चेन्ज भइ नै हाल्छ। चेन्ज एउटै भ्यालु नराख भनेको थिएँ मैले चेन्ज गर्ने त हो यसरी। अब यो काम गरिहाल्छ नि। मैले यसलाई कमेन्टिङ गरिदिएँ ल मैले अब यही कन्टेन्ट मात्र डिस्प्ले गर्छु। हेर त प्याराग्राफमा 10 वटा एलिमेन्ट करेक्टली डिस्प्ले हुन्छ। यसलाई मैले तिम्रो पेजमा देखाउने कोसिस गर्छु। यसलाई रिफ्रेस गर्छु हेर त आएर करेक्टली देखिरहेछ 1 2 3 4 5 6 7 8 9 10 देखिरहेछ है। यो इन्डमा छ है यहाँनिर फेरि देखिन भन्न ल यो इन्डमा छ हाम्रो आउटपुट। हेर त प्याराग्राफ एलिमेन्ट मैले यहाँ बनाएको छु हो देखिन्छ सर। ओके हामीलाई अब त्यसो भए प्याराग्राफ बनाउन आए जस्तै लिस्ट बनाउन आउँछ होला नि त हैन कि आउँदैन बनाउने कि नबनाउने तिम्रो लिस्ट बनाउने ल एउटा बनाऊ ल म क्लास वर्क दिन्छु है त। एउटा लिस्ट बनाइहालौँ। ओके मैले नयाँ पेजमै बनाएँ यहाँ लिस्ट क्रिएट गरौँ है त। क्लास वर्क तिम्रो काम के भने स्टोर फलोइङ डेटा इन एरे एन्ड डिस्प्ले देम एज लिस्ट। डेटा के छ भने एउटा एप्पल छ अर्को म्याङ्गो छ अर्को ओरेन्ज छ अर्को बनाना छ अर्को ओके स्ट्रबेरी छ अर्को हामीसँग छ के ग्रेप्स। ल तिमीले यो जुन कन्टेन्ट छ यो कन्टेन्टलाई यसलाई पहिलो एरे इन्डेक्समा दोस्रो तेस्रो चौथो पाँचौं छैटौँमा राख्नु पर्यो हैन। भनेको एउटा एरेमा हामीसँग यति एउटा एलिमेन्ट छ यो एलिमेन्ट्सहरूलाई डिस्प्ले गर्नु पर्यो लिस्टको रूपमा भनेको HTML लिस्टमा डिस्प्ले हुँदा यो कसरी डिस्प्ले हुन्छ भने 1 मा एप्पल भनेर आउँछ अर्डर लिस्टमा डिस्प्ले गर है अनअर्डरमा पर्दैन। अनअर्डरमा पनि UL लेख्ने त हो नि हैन। यो यसरी आउँछ हैन हाम्रो आउटपुट लिस्टमा आउँदाखेरि यसरी डिस्प्ले गर्नु पर्यो। यो कुरा बुझिहाल्यो होला। ल यसको लागि चाहिँ म 10 मिनेट टाइम दिँदिन है। म यसको लागि चाहिँ म 8 मिनेट मात्र टाइम दिन्छु। अहिले मेरोमा 4:01 गएछ। तिमीले 4:09 सम्म समय पाउँछौ। ल
सर मेरो हेरिदिनु न एकपल्ट। सबै हैन हजुर सर। कि मेसी फन्ट केमा भन्नु राख्ने भन्नुभयो सर? फन्ट कुरियर न्यू मलाई त्यो हेर्न सजिलो हुन्छ क्या सोर्स कोड जहिले कुरियरमा राख्नुपर्छ क्या त्यो कपी गरेर यहाँ ल्याएपछि कोड चेन्ज गर न त्यहाँ के अरे होममा गएर त्यसको फन्ट चेन्ज गर न के छ तिमीहरूलाई फेस टु फेस मोडको क्लास मन परिरहेको थियो कि पहिलेको यो मोड ठिक लागिरहेछ के लागिरहेछ सुनौँ न फिडब्याक कि यो अलि अप्ठ्यारो भइरहेछ जावा र वेबको लागि चाहिँ सजिलै हो यो चाहिँ। जावा र यो चाहिँ यो राम्रो होइन त्यसो हजुर भए पछि कोभिड सिद्धिसकेपछि कलेज लागेपछि पनि हामी चाहिँ अनलाइनै पढौँ नि त ओके एप्पल बनाना म्याङ्गो ओरेन्ज पाइनएप्पल त मैले लेखेँ जस्तो लाग्दैन पाइनएप्पल लेखेको छु र मैले क्वेसनमा छैन। यो मान्छेले किन पाइनएप्पल लेखा त पाइनएप्पल साह्रै मनपर्छ कि क्या हुन त ठिक छ पाइनएप्पल राम्रो चिज हो पाइनएप्पलले के गर्छ थाहा छ तिमीहरूलाई पाइनएप्पल एकदमै राम्रो फ्रुट मानिन्छ क्या पाइनएप्पलमा तिम्रो भिटामिन सी को मात्रा एकदमै प्रचुर मात्रामा हुन्छ र यसले चाहिँ मान्छेको जुन बाक्लो ब्लड हुन्छ नि मान्छेको त्यसलाई चाहिँ पातलो बनाउने काम गर्छ त्यसैले मान्छेहरूले चाहिँ ब्लडलाई चाहिँ अलि पातलो बनाउनको लागि यो फलको प्रयोग गर्छन् क्या पातलो ब्लड पातलो हुनुको फाइदा छ त्यो फाइदा के थाहा छ हामी हार्ट स्ट्रोकबाट बच्न सक्छौँ फेरि धेरै पातलो भयो भने पनि काम दिँदैन दिन चाहिँ हैन फेरि त्यो फेरि जहिले फेरि पाइनएप्पल मात्रै खाला अरू खानै छोडेर त्यस्तो पनि गर्नु हुँदैन हामी त फेरि एडिक्टेड हुन्छौँ नि फेरि एउटै कुरा धेरै खानु औषधि पनि धेरै खायो भने त्यसले नेगेटिभ काम गर्छ नि हैन आई लेस देन एआरआरले अब यो मान्छेले हेरेर चोरेको के कहाँबाट चोरेको हो मैले थाहा छैन यो एआरआर डट लेन्थ चाहिँ के लेखेको नि हो समिन मैनाली समिन मैनाली त्यो धेरै लामो भयो भने सर काउन्ट गर्न झ्याउनु हो कि तर त्यो त ठिक छ कि तर एआरआर डट लेन्थ चाहिँ किन लेखा नि एरेको लेन्थ सर चेक गर्न अनि एआरआर भन्ने एरे कहाँ बनाएको छौ तिमीले ए फ्रुट्स डट लेन्थ अनि यो पछाडि एआरआर चाहिँ के लेख्या नि एरे भन्ने फङ्सनलाई एआरआर लेखेर झुकेको यत्तेरी मान्छे एरे है ठिक छ मैले हाइलाइट गरिदिएको छु अनि तल डिस्प्ले गर्ने बेलामा चाहिँ फेरि फ्रुट्स लेखेछ त्यसरी कहाँ डिस्प्ले हुन्छ मिलेन नि त त्यो लेखेकै यस्तो बेलामा तिमी जहिले पनि फर इच लुप युज गर क्या सजिलो हुन्छ सबिनजी मैले चाहिँ जहिले फर इच लुप युज गर्न हजुर सर गर्छु क्या फर इच युज गर्न सजिलो हुन्छ है यहाँ फर इच लेख न कति सजिलो हुन्छ यो तिम्रो लिस्ट लेखेको मिलाएन इको मिल्दैन यो यसलाई सुधार यो मिल्दैन अरू कसैले सिद्ध्यायो सर लेन्थ के फ्रुट्स डट लेन्थ हुन्छ कि एरे डटै लेन्थ भन्ने प्रोपर्टी एरेमा हुन्छ कि हुँदैन पिएचपीमा त्यो विचार गर्नुपर्छ अहिले काउन्ट युज गर न काउन्ट भन्ने फङ्सन हुन्छ काउन्ट भन्ने फङ्सनभित्र तिमी ऊ लेख न फ्रुट्स लेख न त्यो म भेरिफाई गरौँ न लेन्थ भन्ने प्रोपर्टी जावा स्क्रिप्टमा जावामा लेन्थ हुन्छ तर यहाँ नहुनु पर्ने हामी किनकि अहिले त पिएचपीको अब्जेक्ट ओरिएन्टेड मा गइरहेको छैनौँ म चेक गरौँला काम गर्छ कि गर्दैन म चेक गरिहालेँ ल तिमीले सम्झाइहाल्यो हाजी एप्पल म्याङ्गो ओरेन्ज बनाना स्ट्रबेरी ग्रेप्स ठिक छ फर इच लेख्यो लिस्ट एलआई त बन्यो कि तर अब ओएल चाहिँ खोइ त नि अर्डर लिस्ट भनेर भनिसकेपछि अर्डर लिस्टको ओएल चाहिँ चाहिँदैन ओएल बिना एलआई मात्रै लेखेर हुन्छ र
HTML को ट्याग त कम्प्लिट हुनु पर्यो नि HTML को ट्याग कसरी लेखिन्छ भन्ने कुरा त कम्प्लिट हुनु पर्यो नि हैन र यस सर त्यो OL कहाँनेरि आउँछ लेख त ल मिलाइहाल त अरु ठीक छ त्यही एउटा मात्र मिलाउनु पर्यो त्यो मिलाउ त सबिन लेन्थ भन्ने हुँदैन सर मिल्यो सर काउन्ट राखिसकेँ मैले हुँदो रहेछ है लेन्थ भन्ने नहुनु नै पर्ने हो जस्तो लाग्छ मलाई त्यही भएर चेक गरिहालेको तिमीले कन्फ्युज गर्यौ के मलाई धेरैवटा प्रोग्रामिङ ल्याङ्ग्वेज भएर नि मलाई साह्रै भइसक्यो तिमीले अलिकति कन्फ्युज गर्दै गरेर चेक गरिहाले ठिकै छ भेरिफाई भइहाल्यो अब OL यो तिमीले डिस्प्ले गर्यो भने नि के हुन्छ भने नि सिका 1 मा एप्पल आउँछ 1 मै म्याङ्गो आउँछ 1 मै ओरेन्ज आउँछ 1 मै बनाना आउँछ यसले धेरैवटा लिस्ट बनाउँछ अर्डर लिस्ट बनाउँछ एउटै अर्डर लिस्ट बनाउँदैन 1 1 1 मा आयो हैन त्यो गल्ती हो नि त त्यसलाई कसरी लेख्नु पर्यो सोच त एकचोटी हामीले कसरी लेख्छौं लिस्ट भन्ने कुरा सम्झ न HTML मा लिस्ट कसरी लेख्छौं जस्तो मैले यो नोटप्याडमा आएर लेख्छु ल तिमीले जुन नोटप्याड छ नि यो नोटप्याडमा आएर लेखेँ ल मैले हामी अर्डर लिस्ट कसरी बनाउँछौं भन्दा OL लेख्छौं हाम्रो HTML को ट्याग सम्झिने के मेन कुरा OL लेख्छौं अनि हामी यहाँ भित्र आएर यसलाई लेख्ने हो नि त हैन 1 2 3 4 5 6 1 2 3 4 5 6 यसरी लेख्ने हैन सिकाएर त यस सर ले यहाँ हेर यो भित्रको जुन कन्टेन्ट छ यो त रिपिट हुने कन्टेन्ट हो त्यसैले यसलाई लुपमा लेख्यो लुप घुम्यो यो कन्टेन्ट जुन बाहिरको कन्टेन्ट छ नि यो OL यो त रिपिट हुँदैन नि यो त एकचोटी मात्रै देखिनु पर्छ नि त हैन यस सर तिमीले सी पढ्दाखेरि बुझेको छौ एउटा कुरा जस्तो कि सम निकाल्थ्यौ हैन लुपमा लुप भित्र बसेर सम निकाल्थ्यौ तर सम डिस्प्ले कहाँ गर्थ्यौ बाहिर लुपको बाहिर आएर हो जुन रिपिट नगर्नुपर्ने कन्टेन्ट हो त्यो लुप बाहिर लेख्ने क्लोजिङ गर्ने लुप पछि लेख्ने क्लोज ओपनिङ गर्ने लुप भन्दा माथि लेख्ने पुरो मिलेको त यो लुपमा लेख्नु पर्यो यो चाहिँ इन्डिपेन्डेन्ट रूपमा बाहिर लेख्नु पर्यो यो बाहिर हुन्छ यसको लागि छुट्टै इको लेख्नु पर्यो हैन यसको लागि स्क्रिनले देखेन नि सरी ओके म यसलाई स्क्रिनशट गर्छु ल म अनि फेरि तिमीलाई देखाउँछु ल स्क्रिनशट मैले हराइहाल्छु कि फेरि मैले अपलोड गर्ने बित्तिकै ओके म त्यो बिर्सिहाल्दो रहेछ कि यो स्क्रिन सेयरिङ चेन्ज गर्ने भएर ओके म तिमीलाई स्क्रिनशट देखाउँछु ल यहीँनिर मेरो वर्डमा आएर हेर कति स्लो भएछ कि मेरो सिस्टम ओके यो देख्छौ देखिरहेछ है मेरो स्क्रिन यहाँ हेर त तिमीले यसरी लेख्दाखेरि यो चाहिँ तिमीले केमा लेख्नु पर्यो लुपमा लेख्नु पर्यो यो लुप बाहिर लेख्नु पर्यो त्यो लुपको पछि लेख्नु पर्यो यो चाहिँ लुप भन्दा माथि लेख्नु पर्यो बाहिर यसरी इको लेख्ने हो क्या यहाँनिर इको गरेर तिमी यसरी लेख्न सक्छौ यहाँ इकोको लागि छुट्टै OL बनाइदिने हो क्या यहाँनिर OL छुट्टै बनाइदिने यसरी OL बनाइदिए भइहाल्यो हैन यहाँनिर क्लोज गर्दै भयो यसको लागि अघिको लुप त लेखेको मिलेकै छ त्यो भइहाल्यो तिमीले त्यसको लागि त केही गर्ने परेन अनि लुप सकिएपछि नै लुप बाहिर आएर लुप किन युज गर्ने भन्दाखेरि कुनै काम रिपिटेडली गर्नु पर्यो भन्ने हो अनि यसमा आएर OL क्लोज गरिदिने यो सबैलाई भनिरहेको छु सबैले हेर तिमीले लेख्दाखेरि यो कुरा जान्नुपर्छ जरुरी छ किनकि हामी वेब प्रोग्रामिङ गर्दैछौँ वेब प्रोग्रामिङ गर्दाखेरि हामी HTML पेज हामी जेनेरेट गर्नै पर्छ PHP बाट किनकि डिजाइन त गर्नु पर्यो नि फेरि त्यसमा CSS चाहियो होला अनि फेरि जावास्क्रिप्टसँग इन्टरेक्सन गर्नु पर्ला धेरै कुराहरु छन् किनकि हामीले अब HTML पेजमा एउटै कुरा जेनेरेट गर्नु छ भने
10 चोटि त हामी काम पनि गर्दैनौँ। जस्तो मलाई 10 वटा टेक्स्ट बक्स जेनेरेट गर्नु छ भने 10 वटा हामी अब इनपुट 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 गरेर 10 चोटि लेख्दैनौँ। हामी सिधै लुप युज गर्छौँ PHP मा अनि 10 चोटि घुमाइन्छौँ, 10 वटा टेक्स्ट बक्स जेनेरेट हुन्छ। कस्तो रमाइलो। हामीले जुन सी ल्याङ्ग्वेजमा पढेको लुपिङको कन्सेप्ट छ, डिसिजन मेकिङको कन्सेप्ट छ, जाभामा आएर तिमीले पढाएको छौ, तर यो चाहिँ ठ्याक्कै सी स्टाइलको कोड भएको भएर म सी सँगै फर्किन्छु हैन। जाभा मलाई आउँदैन, तिमीसँग कुरा नगरौँ हैन। जाभा मलाई आउँदैन, जाभा मैले तिमीलाई पढाएन हैन। त्यसैले म सी ल्याङ्ग्वेजकै बारेमा कुरा गर्छु। त्यसैले सी ल्याङ्ग्वेजको राइटिङ स्टाइल PHP सँग मिल्छ पनि अनि हामी त्यसपछि यसरी कुरा गर्न पनि सक्छौँ। अब शिखाले लेख्न जाने होला हैन त। अरु कसले सिद्ध्यायो? मैले दिएको टाइम त अब सिद्धिसकेछ। तिमी सबैजनाले सबमिट गर त्यहाँनेरि। अब मैले तिमीलाई आज तिमीलाई होमवर्क दिनेवाला छु। त्यो होमवर्क तिमीलाई थाहा छँदैछ होला तिम्रो होमवर्क के हो भनेर। के होला ल भन त? गेस गर न। फर्म बनाउने हो सर? हैन, फर्म बनाउन दिन्न म एकैचोटि, त्यस्तो गर्दिनँ। म अहिले जसरी आज लिस्ट बनाउन लगाएँ, प्याराग्राफ बनाउन लगाएँ, त्यस्तै अब तिमीलाई म टेक्स्ट बक्स बनाउन लगाउँछु हैन। एउटा दुईटा त्यस्तै हेरेर तिमीलाई म अनि टेबल बनाउन लगाउँछु होमवर्कमा। टेबल बनाउनु पनि पर्यो नि त हैन, HTML को टेबल। अनि तिमीलाई चेक बक्सहरू बनाउन लगाउँछु आवश्यकता अनुसार। लुडो सर, लुडो, चेस। लुडो लाउँदिन, लुडो बनाइसकेको छौ पहिले नै, पर्दैन फेरि बनाउनु। ठिकै छ, तिम्रो इच्छा। त्यसैले हामीले आज मेन जानेको भनेको चाहिँ कन्टेन्ट जेनेरेसन हामीले जान्यौँ। HTML पेज कसरी PHP बाट बनाइन्छ तिमी यो भिडियोमा फेरि फर्केर आएर हेर्न सक्छौ। जहिल्यै मैले कोड लेखेर तिमीलाई देखाउने कोसिस गरेको छु। यसको आउटपुट अब अघिको क्वेसनको यसको एन्सर म लेखिदिएर जान्छु, सबैले गरेको पनि छैन होला हैन। अनि त्यसपछि म आजको क्लास म सिद्ध्याउँछु। मैले आज तिमीलाई यो चाहिँ म लेखेर जान्छु है। अनि त्यो होमवर्क मैले तिमीलाई OneNote-मा अभाइलेबल गराइसकेको छु। OneNote-मा होमवर्क आइसकेको होला हैन। तिमीले त्यो होमवर्क गर्न सकिहाल्छौ। ओके, क्लास हो स्टोर मेरो मल्टिलाइन कमेन्टै युज गरौँ। कतिचोटि कमेन्ट लेखिरहनु। यो कन्टेन्टलाई मैले के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ एउटा एरेमा राख्नु छ अनि यो कन्टेन्टलाई मैले डिस्प्ले गर्नु छ हैन। सिम्पल छ, यसमा अरु केही गाह्रो भन्ने कुरा छैन। यसलाई सेभ गरौँ। म यसलाई सेभ गर्छु सुरुमा, तिमीलाई देखाउने कोसिस गर्छु। मैले यहाँ जेनेरेट गर्न खोजेको के हो? लिस्ट जेनेरेट गर्न खोजेको हैन। लिस्ट जेनेरेसन भनौँ न। अघिकोमा प्याराग्राफ जेनेरेट गरौँ, अबकोमा हामी लिस्ट जेनेरेट गर्दैछौँ, लिस्ट जेनेरेसन। त्यसैले HTML को जति पनि हामीले एलिमेन्ट्सहरू पढाएको छ त्यो सबै किसिमको एलिमेन्ट्सहरू हामी PHP बाट जेनेरेट गर्न सक्छौँ। तिमी गरेर हेर। जुन कुरा अलि बढी रिपिटेड रूपमा काम गर्नुपर्ने हुन्छ त्यो कुरा मैले सुरुमा कभर गर्ने कोसिस गरेको छु हैन। त्यो तिमीले यहाँबाट देखिहाल्छौ। ओके, मैले सिम्पल सुरु गरेँ। मैले सबैभन्दा सुरुमा एउटा एरे बनाउँछु जसमा म फ्रुट्स स्टोर गर्नेवाला छु। डलर एउटा फ्रुट्स भन्ने नि भेरिएबल बनाएँ मैले यहाँनिर। एउटा एरेमा सेभ गऱ्यो भने जहिले सजिलो हुन्छ हामीलाई। एरेमा राख्दाखेरि मैले त्यो एरेको एलिमेन्ट्सहरू राख्छु। मेरो एरेको एलिमेन्ट्सको नाम के छ म यसलाई कपी पेस्ट गर्छु ल, यसैलाई सजिलो हुन्छ जस्तो मलाई। म यहाँनिर कपी पेस्ट गर्नेवाला छु। कतिचोटि एउटै कुरा लेख्नु हैन। ओके, यसमा मैले यसरी लेखेँ। यसरी कमा दिएर पनि लेख्न पाइन्छ, तल्लो लाइनमा पनि आउन पाइन्छ, त्यो केही समस्या छैन है। तिमीले एरे बनाउँदाखेरि तिमीलाई सजिलो छ, तिमी यसरी लेख्न सक्छौ। म त्यसलाई तर एउटै लाइनमा राखिदिन्छु। मैले सम्भव भएसम्म तिमीलाई देख्न गाह्रो नहोस् भन्नलाई। स्क्रल गर्नु पर्यो भने चाहिँ स्क्रल गर्नु परेन भने त यही राख्दा पनि केही समस्या छैन हामीलाई। यसरी हामी एरे बनाउन सकिहाल्छौँ। हामीले एरे बनायौँ भने त अब हामीले बनाएको यो एरेलाई हामी के गर्नेवाला छौँ? पखला यतातिर तान्नु। अब हाम्रो काम भनेको के हो? यो लिस्ट जेनेरेट गर्नु छ। हामीलाई ठ्याक्कै यस्तै लिस्ट चाहिएको छ। त्यसको लागि हामीले कसरी लेख्नु पर्यो? फर लुप लेख्नु पर्यो। फर इच युज गर्न मलाई मन पर्छ यहाँनिर। फर इच लेख्दाखेरि मैले के गर्नुपर्छ भन्दाखेरि लुपभित्र मैले लिस्ट जेनेरेट जुन मैले लुपभित्र मैले जुन लुपिङ गर्नुपर्ने जुन इटरेटिभ रूपमा काम गर्नुपर्ने हो त्यो इटरेटिभ रूपमा काम गर्नुपर्ने कुरालाई म लुपभित्र लेख्छु भनेको मैले अघि पनि यहाँनिर देखाएको थिएँ। म फ्रुट्स एज फ्रुट्सको एलिमेन्ट्सलाई म LM नै भन्न रुचाउँछु। मैले एउटै नाम युज गरेको छु सधैँ। मैले यसमा कन्टेन्ट डिस्प्ले गर्न चाहेँ म इको गरेर डिस्प्ले गर्छु। मैले लिस्टमा कन्टेन्ट डिस्प्ले गर्नु छ भनेको मैले LI लेख्छु। LI मात्रै लेखेर त लिस्ट कम्प्लिट हुँदैन। अर्डर लिस्ट हो कि अनअर्डर लिस्ट हो भन्नुपर्ने हुन्छ तिमीले हैन। यसमा अब फ्रुट्सको एलिमेन्ट डिस्प्ले गर्ने हो। $ELEM भनेर मैले एलिमेन्ट डिस्प्ले गरेँ।
अब मलाई लिस्ट त चाहियो नि, यो ओएल चाहियो नि, यो ओएल भनेको त यो एलआई भन्दा माथि छ नि, भनेको यहाँ मलाई के चाहियो, ओएल चाहियो। त्यसो भए मैले इको गरेर यहाँ के गर्नुपर्छ, ओएल डिस्प्ले गर्नुपर्छ। मैले यहाँनिर ओएल यसरी डिस्प्ले गर्छु। अब त्यस्तै यसको क्लोजिङ चाहियो नि मलाई यहाँनिर हैन, यहाँ क्लोजिङ युज गर्नु पर्यो। क्लोजिङ युज गर्नलाई मैले यो ओएल जुन लास्टको ओएल छ यो मैले लेख्नु पर्यो। त्यसको लागि मैले कहाँ लेख्नु पर्यो, यो लुप भन्दा बाहिर गएर लेख्नु पर्यो। यहाँ आएर म इको गरेर फेरि म के डिस्प्ले गर्नेवाला छु, ओएल क्लोजिङ ट्याग लेख्नेवाला छु हैन। यति भएपछि अब हाम्रो काम सिद्धियो। मैले यसरी ओएल क्रिएट गरेँ, तिमीले थाहा पायो होला। म पीएचपी को कोड यहाँ आएर क्लोज गर्छु। सरी, पीएचपी क्लोज गरौँ, हामीले पीएचपी यसरी क्लोज गरौँ। हामीले लिस्ट जेनेरेसन भन्ने फाइल तयार गर्यौं। यसले अब यसले आफैले के गर्छ, यो जेनेरेट गर्छ। त्यही भएर मेन कोर तिमीले बुझ्नुपर्ने कुरा चाहिँ जुन कुरा तिमीलाई धेरैचोटि रिपिट गर्नुपर्ने छ त्यो लुप भित्र लेख्छौ, जुन कुरा तिमीलाई रिपिट गर्नु छैन त्यो बाहिर लेख्छौ। एकचोटि मात्र जेनेरेट गर्नुपर्ने कुरा लुप बाहिर हुन्छ। यो कुरा हामीले हरेकचोटि पढ्दै आछौँ। लुपले के काम गर्छ भन्ने कुरा हामीले बुझिसकेछौँ। अब यसलाई म तिम्रो पेजमा देखाउने कोसिस गर्छु। हेरौँ है त। ओपन डिफल्ट भ्युअर गर्दा कामै भएन। पख म फायरफक्समा सिधै खोल्छु अनि म यहाँ आएर म सर्भरको नाम चेन्ज गर्छु। मेरो सर्भरको नाम लोकलहोस्ट हो। हामीले यसरी हेर्न सक्छौँ हामीले लिस्ट जेनेरेट गऱ्यौँ। मैले लेखेको सोर्स कोड ठिक छ कि छैन चेक गर्न सकिन्छ। यसको सोर्स हेर्न सक्छौ तिमी। ओएल एलआई एप्पल एलआई म्याङ्गो यसरी त लेख्छौ नि हैन तिमी जहिले पनि एलआई ओरेन्ज। तिमीले कसरी लेख्छौ एचटीएमएलमा भन्ने कुरा त हो नि। यसरी जेनेरेट हुन्छ। यसले करेक्टली काम गरिरहेछ, तिमीले देख्न सक्छौ। ओके, आज हामी यति गरौँ। मैले तिमीलाई यसैसँग सम्बन्धित होमवर्क दिएको छु। त्यो होमवर्क गरेर आउने कोसिस गर्नु है। अनि त्यसपछि केही समस्या भयो भने हामी छँदैछौँ, त्यसमै लेख्नु। त्यहीँनिर समस्या भए पनि तिमी त्यसैमा लेख्न सक्छौ। तिमीले कति गर्न सक्यौ त्यति कुरा लेख, त्यसपछि पछि कुरा गरौँला। ओके, आज यति गरौँ। अर्को क्लासमा थप कुरा थपौँला।